नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, अघिल्लो भिडियोमा मैले तपाईहरुलाई सरकारी कार्यालयहरुमा प्रयोग गरिने जर्नल भाउचर अर्थात गोसारा भाउचरको बारेमा जानकारी दिएको थिएँ। विद्यार्थी मित्रहरू, यो जर्नल भाउचर गोसारा भाउचरको फारमको नमुना कस्तो हुन्छ त्यसको बारेमा पनि मैले बताएको थिएँ। यदि तपाईहरुले त्यो भिडियो चेक गर्नु भएको छैन, हेर्नु भएको छैन भने त्यो भिडियो हेर्नु होला। त्यो भिडियोको लिंक म माथि आइकनमा पनि राखिदिने छु र तल डिस्क्रिप्सनमा पनि राखिदिने छु। विद्यार्थी मित्रहरू, मैले तपाईलाई भनेको थिएँ सरकारी कार्यालयमा मुख्यतया 3 किसिमका कारोबारहरू हुने गर्दछ। एउटा भनेको सामान्य खर्च, अर्को भनेको पेशकी कारोबार र विविध कारोबार। र यो तीनै प्रकारका कारोबारहरूको चाहिँ जर्नल भाउचर कसरी तयार पार्ने त्यसको बारेमा भिडियो बनाउँछु भनेको थिएँ। र आजको यस भिडियोमा म तपाईहरुलाई सरकारी कार्यालयहरुमा खर्च गरिँदाखेरि त्यो खर्चको गोसारा भाउचर कसरी तयार पार्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। विद्यार्थी मित्रहरू, अब हामीले यो गोसारा भाउचर तयार पार्दाखेरि जहिले पनि दोहोरो लेखा प्रणालीको सिद्धान्तलाई पालना गर्दछौँ। अब दोहोरो लेखा प्रणाली अन्तर्गत जहिले पनि हामीले एउटा खातालाई डेबिट गर्छौँ भने अर्को खातालाई क्रेडिट गर्छौँ। भनेपछि अब यो सामान्य खर्च गरिँदाखेरि कुन चाहिँ खातालाई डेबिट गर्ने र कुन चाहिँ खातालाई क्रेडिट गर्ने यसको बारेमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। विद्यार्थी मित्रहरू, सरकारी कार्यालयहरुमा विभिन्न शीर्षकहरुमा खर्चहरू गर्नको लागि रकम छुट्याइएको हुन्छ र सरकारी कार्यालयहरूले त्यसै शीर्षक अन्तर्गतै के गर्नुपर्ने हुन्छ, खर्च गर्नुपर्ने हुन्छ। अब सरकारी कार्यालयहरूले सामान खरिद गर्दाखेरि अथवा सेवाहरू प्राप्त गरिसकेपछि सम्बन्धित व्यक्ति अथवा विक्रेतालाई के गर्नुपर्ने हुन्छ, रकम भुक्तान गर्नुपर्ने हुन्छ। अब रकम भुक्तान गर्दाखेरि त्यसको गोसारा भाउचर के गर्नुपर्ने हुन्छ, तयार गर्नुपर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, पहिला चाहिँ सरकारी कार्यालयहरूको आफ्नै बैंक खाता हुन्थ्यो र त्यही बैंक खाता मार्फतै के गरिन्थ्यो भन्दाखेरि रकम भुक्तान गरिन्थ्यो। अहिले त्यस्तो हुँदैन। अहिले के हुन्छ भन्दाखेरि सरकारी कार्यालयले खर्च गरिसकेपछि अब खर्चको भुक्तान गर्नको लागि कोलेनिकालाई भुक्तान आदेश पठाउनु पर्ने हुन्छ। त्यसपछि कोलेनिकाले के गर्छ, त्यही आदेश अनुसारै सम्बन्धित कार्यालयलाई रकम उपलब्ध गराउँदछ। भनेपछि अब सरकारी कार्यालयहरुमा चाहिँ यो रकम उपलब्ध गराइदिने काम कसले गर्छ भन्दाखेरि डीटीसीओले गर्छ, कोष तथा लेखा नियन्त्रण कार्यालयले गर्छ। त्यही भएर हामीले कोष तथा लेखा नियन्त्रण कार्यालयलाई हामी के गर्छौं, क्रेडिट गर्छौं। भनेपछि खर्च गरिँदाखेरि जहिले पनि हामीले डेबिटमा के लेख्छौं भन्दाखेरि खर्चको नाम लेख्छौं है। अब खर्चको नाम लेख्नु भन्दा अगाडि हामी यहाँ बी लेख्छौं। बीई भनेको बजेट एक्सपेन्डिचर। यदि तपाईले नेपालीमा लेख्दै हुनुहुन्छ भने यहाँ बख लेख्नु होला। बी को ठाउँमा बख, बख भनेको बजेट खर्च। त्यसपछि यहाँ बजेट हेड नेम, कुन शीर्षकमा खर्च गरिएको हो त्यही खर्च, त्यही शीर्षकको नाम लेख्नु पर्ने हुन्छ। यदि स्यालेरीमा हो भने हामी स्यालेरी लेख्छौं। यदि मेसिनमा हो भने हामी मेसिनरी एन्ड टुल्स लेख्छौं। यदि टेबलमा खर्च गरेको छ भने हामी फर्निचर एन्ड फिक्सचर लेख्छौं। यदि मोटरसाइकलमा खर्च गरेको छ, मोटरसाइकल किन खर्च गरेको छ भने हामी भेहिकल लेख्छौं हैन। त्यस्तै ट्राभलको लागि खर्च गरेको छ भने यहाँ ट्राभलिङ एक्सपेन्सेस लेख्छौं। भनेपछि जुन शीर्षकमा खर्च गरेको त्यही शीर्षकको नाम हामी यहाँ लेख्छौं र तपाईले चाहिँ त्यो शीर्षकको बजेट हेड नम्बर, त्यो शीर्षकको चाहिँ संकेत नम्बर पनि तपाईले लेख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले किताब हेर्नु होला। किताबमा सम्पूर्ण बजेट शीर्षक र त्यसको संकेत नम्बर दिएको छ। र हामी क्रेडिटमा जहिले पनि के लेख्छौं भन्दाखेरि डीटीसीओ टिएसए लेख्छौं। यो रकम कसले उपलब्ध गराउँछ, डीटीसीओ ले उपलब्ध गराउँछ ट्रेजरी सिंगल अकाउन्ट मार्फत। त्यो भएर हामीले डीटीसीओ टिएसए लाई क्रेडिट गर्छौं। र विद्यार्थी मित्रहरू, तपाईले एउटा कुरो के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि सरकारी कार्यालयहरूले खर्च गर्दाखेरि जहिले पनि बजेट खर्च शीर्षकलाई डेबिट गर्छ र डीटीसीओ टिएसए लाई क्रेडिट गर्छ। डीटीसीओ ले के गर्छ, सम्बन्धित कार्यालयलाई चेक भुक्तान गर्दछ अथवा चेक इस्यु गर्दछ। त्यस्तो अवस्थामा सरकारी कार्यालयहरूले बजेट निकासा प्राप्त भयो भनेर रेकर्ड गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ डीटीसीओ लाई डेबिट गर्नुपर्ने हुन्छ भने क्रेडिटमा चाहिँ बजेट रिलिज अथवा बजेट निकासा भनेर लेख्नु पर्ने हुन्छ। त्यसको बारेमा म तपाईहरुलाई यो मिसलेनियस ट्रान्ज्याक्सनहरुको जर्नल भाउचर सिकाउँदाखेरि म तपाईहरुलाई त्यसको बारेमा बताउने छु। अब यो सामान्य खर्च हुँदाखेरि, खर्च गरिँदाखेरि त्यसको गोसारा भाउचर कसरी राखिन्छ, डेबिटमा जहिले पनि बीई बजेट हेड नेम लेखिन्छ भने क्रेडिटमा डीटीसीओ टिएसए लेख्छौं र हामी तल चाहिँ न्यारेसन लेख्छौं। न्यारेसन लेख्दाखेरि जहिले पनि बीइङ अथवा फरबाट स्टार्ट गर्न सक्नुहुन्छ र क्वेशन तपाईले सार्दिन सक्नुहुन्छ। यदि तपाईले नेपालीमा लेख्दै हुनुहुन्छ भने अब यहाँ डे लेख्नु होला, बख र यहाँ कुन शीर्षकमा खर्च गरिएको त्यही शीर्षकको नाम र क्रेडिटमा चाहिँ कोलेनिका एकल कोष खाता लेख्नु होला र तल
छोटो न्यारेसन लेख्नु होला। अब विद्यार्थी मित्रहरू तपाईलाई म यहाँ एक्जाम्पलबाट बताउन गइरहेको छु है। अब हेर्नुस् त यहाँ एउटा एक्जाम्पल यहाँ मैले लिएको छु। एक्जाम्पल 1 मा के लेखेको छ, इस्युड अ पेमेन्ट अर्डर टु डिटिसिओ फर मेकिङ पेमेन्ट अर्डर अफ इलेक्ट्रिसिटी रुपिस 10,000 भनेपछि इलेक्ट्रिसिटीको चाहिँ 10,000 रकम चाहिँ यो पेमेन्ट गर्नको लागि है सरकारी कार्यालयले डिटिसिओलाई के गरेको छ, भुक्तान आदेश पठाएको छ भनेपछि अब यो खर्च भयो। अब यहाँ हामी डेबिटमा के लेख्छौँ, अब बिई लेख्छौँ, बिई र यो इलेक्ट्रिसिटी कुन हेडमा आउँछ भन्दाखेरि वाटर एन्ड इलेक्ट्रिसिटीमा आउँछ है। अब तपाईँले यहाँ चाहिँ वाटर एन्ड इलेक्ट्रिसिटी लेख्नुपर्ने हुन्छ र क्रेडिटमा हामी के लेख्छौँ भन्दाखेरि डिटिसिओ टिएसए। यदि तपाईँले नेपालीबाट लेख्दै हुनुहुन्छ भने तपाईँले यहाँ चाहिँ डे लेख्नु होला, बख पानी तथा विद्युत भनेर लेख्नु होला र क्रे भनेर यहाँ कोलेनिका एकल कोष खाता भनेर लेख्नु होला। पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि हामीले चाहिँ यो क्रेडिटमा है सम्बन्धित कार्यालयको जुन बैंकमा खाता हुन्थ्यो त्यही बैंकको नाम लेखिन्थ्यो है र हामीले चाहिँ यहाँ कक्षामा सिक्दाखेरि चाहिँ नेपाल राष्ट्र बैंक एनआरबी भनेर लेख्थ्यौँ। अहिले चाहिँ हामी के लेख्छौँ भन्दाखेरि डिटिसिओ टिएसए भनेर यहाँ लेख्छौँ र हामी यहाँ छोटो न्यारेसन लेखिदिन्छौँ। बिङ, अब क्वेसन सार्दिनु होला, बिङ इस्युड अ पेमेन्ट अर्डर टु डिटिसिओ फर मेकिङ पेमेन्ट अर्डर अफ इलेक्ट्रिसिटी। ल अब विद्यार्थी मित्रहरू अब यो वाटर एन्ड इलेक्ट्रिसिटीको चाहिँ बजेट हेड नम्बर कति हो, 22111। यो तपाईँले सम्झिनु पर्ने हुन्छ र हामी डेबिटमा 10,000 लेख्छौँ र क्रेडिट कलममा हामी कति लेख्छौँ, 10,000 लेख्छौँ। अब अर्को हेर्नुहोस् त एक्जाम्पल नम्बर 2 मा के लेखेको छ, पर्चेज अफिस टेबल रुपिस 20,000 बाई इस्युइङ चेक। भनेपछि यो चेक उपलब्ध गर्ने काम नि डिटिसिओले गर्छ। क्रेडिटमा हामी जहिले पनि डिटिसिओ टिएसए लेख्छौँ, यो सामान्य खर्च भइहाल्यो। अब डेबिटमा के लेख्छौँ, अब बिई लेख्छौँ है। बिई अब यो टेबल भनेको केमा आउँछ, फर्निचर एन्ड फिक्सरमा आउँछ है, फर्निचर एन्ड फिक्सर्स। अब यसको बजेट नम्बर कति हो, यो नयाँ यसको बजेट नम्बर परिवर्तन भएको छ 31123 हो यसको नयाँ बजेट नम्बर र अमाउन्ट हामी डेबिटमा लेख्छौँ 20,000 र यहाँ क्रेडिटमा हामी के लेख्छौँ, डिटिसिओ टिएसए लेख्छौँ र न्यारेसनमा हामी के लेख्छौँ, बिङ क्वेसन सार्दिनु होला, बिङ पर्चेज्ड अफिस टेबल बाई इस्युइङ चेक र अब यसको अमाउन्ट पनि हामी के लेख्छौँ, यहाँ क्रेडिट कोलममा 20,000 लेख्छौँ। अब विद्यार्थी मित्रहरू यो दुईटा क्वेसनलाई चाहिँ मैले यत्तिकै यहाँ तपाईँहरूलाई चाहिँ यो एक्जाम्पल मार्फत देखाएँ। अब यसलाई चाहिँ फर्मेटमा कसरी भर्ने त्यो पनि म तपाईँलाई सिकाउँछु है। अब विद्यार्थी मित्रहरू यो क्वेसनमा के लेखेको छ हेर्नुहोस् त, फलोइङ एक्सपेन्डिचर आर टेकन फ्रम डिस्ट्रिक्ट एजुकेसन अफिस गोर्खा। यो सबै कारोबार चाहिँ यो डिस्ट्रिक्ट एजुकेसन अफिस गोर्खासँग सम्बन्धित छ। द अफिस सबमिटेड पेमेन्ट अर्डर फर्म टु डिटिसिओ गोर्खा। भनेपछि यो कार्यालयले चाहिँ पेमेन्ट अर्डर भुक्तान आदेश चाहिँ डिटिसिओलाई के गरेको छ, पठाएको छ। एन्ड डिटिसिओ मेड अल द पेमेन्ट थ्रु चेक र डिटिसिओले चाहिँ सम्पूर्ण खर्चहरू के गरेको छ, पेमेन्ट गरेको छ, सम्पूर्ण खर्चहरूको भुक्तान गरेको छ चेक मार्फत। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त यो ज्येष्ठ महिनामा यो डिस्ट्रिक्ट एजुकेसन अफिसले विभिन्न शीर्षकहरूमा खर्च गरेको छ र यो सबै खर्चको पेमेन्ट चाहिँ डिटिसिओ अफिसले के गरेको छ, चेक मार्फत चाहिँ भुक्तान गरेको छ। अब हामीले यसलाई कसरी भर्ने त, अब तपाईँले फर्मुला कसरी भर्ने त अब हेर्नु होला। अब यहाँ यो अफिसको नाम यहाँ लेख्नु होला है। अब यहाँ चाहिँ डिस्ट्रिक्ट एजुकेसन अफिस, डिस्ट्रिक्ट एजुकेसन। अब यो अफिस, अब यो मिनिस्ट्री र डिपार्टमेन्टलाई तपाईँले हटाइदिँदा हुन्छ अथवा त्यसलाई काटिदिँदा हुन्छ र यहाँ अफिस कोड नम्बर दिएको छैन, तपाईँले लेख्नु परेन। अब त्यसपछि अब तपाईँले एक्सपेन्सेसमा तपाईँले यहाँ चाहिँ ठिक लगाउनु होला। म यसलाई हाइलाइटेड गरिदिन्छु है, यो खर्चको गोसारा भौचर हो, त्यही भएर मैले यहाँ चाहिँ एक्सपेन्सेसलाई हाइलाइट गरिदिएको छु। अब यहाँ फर्स्ट ट्रान्जेक्सनको डेट लेखौँ त यहाँ ज्येष्ठ 1, तपाईँले यहाँ ज्येष्ठ 1 लेख्नु होला, ज्येष्ठ 1। अब यो मेन जर्नल भाउचर नम्बर 1 अथवा तपाईँले 001 लेख्न पनि सक्नुहुन्छ। इलेक्ट्रोनिक ट्रान्जेक्सन नम्बरमा तपाईँले केही पनि लेख्नु पर्दैन। ल अब यहाँ सिरियल नम्बरमा तपाईँले चाहिँ यो ए नम्बर लेख्नु होला, यो क्वेसन नम्बर है। अब पेड टेलिफोन चार्जेस, अब यो त सामान्य खर्च हो, जहिले पनि डेबिटमा हामी के लेख्छौँ, यो पार्टिकुलर कोलममा डिआर
BE अब टेलिफोन चार्जेस लेख्न मिल्दैन यो टेलिफोन चार्जेसको बजेट हेर्ने के हो कम्युनिकेसन चार्जेस हो तपाईले यहाँ कम्युनिकेसन चार्जेस लेख्नुपर्ने हुन्छ र क्रेडिटमा तपाईले के लेख्नुपर्ने हुन्छ DTCO TSA लेख्नुपर्ने हुन्छ र यो कम्युनिकेसन चार्जेसको बजेट हेड नम्बर कति हो तपाईले यो सेकेन्ड कलम बजेट हेड नम्बर कलममा यहाँ लेख्नुपर्ने हुन्छ 22112 अब तपाईले यो एलएफमा केही पनि लेख्नु पर्दैन यो लेभलमा तपाईले केही पनि लेख्नु पर्दैन यो सोर्स बियरिङ अर्गनाइजेसनमा तपाईले गभर्नमेन्ट अफ नेपाल लेखिदिनु होला गभर्नमेन्ट अफ नेपाल अब यो टाइप्समा पनि तपाईले के लेख्नु परेन पेमेन्ट मेथड अब यो मेथड कुनबाट पेमेन्ट गरेको छ क्याश कि चेक चेकबाट तपाईले चेक लेखिदिनु होला र अमाउन्ट यहाँ तपाईले दुवै ठाउँमा 15000 लेख्नु होला डेबिट कलममा पनि 15000 र यता तल क्रेडिट कलममा पनि 15000 त्यसपछि तपाईले टोटलमा पनि तपाईले 15000 लेख्नु होला र यहाँ पनि तपाईले 15000 लेख्नु होला र यहाँ टोटल अमाउन्ट इन वर्ड्समा के लेख्नु होला भन्दाखेरि यहाँ टोटलको अमाउन्टलाई वर्डमा लेख्नु होला अक्षरमा लेख्नु होला 15000 ओन्ली लेख्नु होला अब यो ट्रान्ज्याक्सनको न्यारेसनलाई चाहिँ तपाईले यो ब्रीफ डिस्क्रिप्सन अफ ट्रान्ज्याक्सनमा यहाँ लेख्नु होला है ब्राकेटमा चाहिँ यहाँ लेख्नु होला being issued payment order to DTCO for making payment of telephone चार्जेस लेख्नु होला ल सक्यो अब विद्यार्थी मित्रहरु यति भइसकेपछि यहाँ तल यो फर पेमेन्ट पर्पज अन्लीमा यहाँ केही पनि लेख्नु परेन अब तपाईले प्रिपेयर्ड बाइमा मिस्टर एक्स लेख्नु होला सबमिटेड बाइमा मिस्टर वाई र एप्रुभ बाइमा मिस्टर जेड त्यसपछि जुनियर अकाउन्टेन्ट यसको पोजिसनमा जुनियर अकाउन्टेन्ट लेख्नु होला सबमिटेड को पोजिसनमा चाहिँ सिनियर अकाउन्टेन्ट र एप्रुभको पोजिसनमा चाहिँ अफिस चिफ लेख्नु होला र विद्यार्थी मित्रहरु डेट चाहिँ ज्येष्ठ 1 सबैमा लेखिदिनु होला यहाँ पनि ज्येष्ठ 1 लेखिदिनु होला ज्येष्ठ 1 र यहाँ पनि तपाईले ज्येष्ठ 1 लेखिदिनु होला है ज्येष्ठ 1 यहाँ पनि तपाईले ज्येष्ठ 1 लेखिदिनु होला ज्येष्ठ 1 ल विद्यार्थी मित्रहरु हामीले पहिलो कारोबारको चाहिँ जर्नल भाउचर तयार गरिसकेका छौं अब अर्को ट्रान्ज्याक्सनमा के लेखेको छ यसको पनि हामी जर्नल भाउचर यस्तै फर्ममा हामीले के गर्छौं रेकर्ड राख्छौं यस्तै फर्ममा हामीले अभिलेख राख्छौं अब त्यसको लागि तपाईले अर्को फर्म बनाउनु पर्ने हुन्छ ल यहाँ बनाउँ त सेकेन्ड ट्रान्ज्याक्सनमा के लेखेको छ हेरौं त ज्येष्ठ 2 पर्चेज मोटरसाइकल फर रुपीज 1 लाख भनेपछि मोटरसाइकल किनिएको रहेछ र पेमेन्ट अर्डरको लागि DTCO लाई पठाएको रहेछ अब हामीले के गर्छौं भन्दाखेरि डेबिटमा के लेख्छौं भेहिकल लेख्छौं मोटरसाइकल कुन हेडिङमा आउँछ भेहिकल हेडिङमा आउँछ अब त्यो लेख्नु भन्दा अगाडि हामी यहाँ चाहिँ के लेख्छौं भन्दाखेरि अफिसको नाम लेख्छौं यहाँ डिस्ट्रिक्ट एजुकेसन अफिस यदि अफिसको कोड नम्बर छ भने त्यो पनि लेख्छौं हैन अब यो कुन टाइपको एक्सपेन्सेस हो हामी यहाँ एक्सपेन्सेसमा ठीक लगाउँछौं र डेट लेखौं त यहाँ ज्येष्ठ 2 अब यो मेन जर्नल भाउचर नम्बरमा अब 002 लेखौं है अघि 001 लेखेका थियौ अब यहाँ 002 लेखौं अब यहाँ इलेक्ट्रोनिक ट्रान्ज्याक्सन नम्बरमा केही पनि लेख्नु पर्दैन अब यहाँ बजेट सब हेड नम्बरमा चाहिँ तपाईले यो भेहिकलको बजेट सब हेड नम्बर लेख्नु पर्ने हुन्छ अहिले तपाईले नलेख्दा पनि हुन्छ ल अब यहाँ सिरियल नम्बरमा बी लेखौं ल अब यहाँ पार्टिकुलरमा के लेखौं भन्दाखेरि DRBE भेहिकल VEHICLES भेहिकल्स अनि क्रेडिटमा हामी के लेख्छौं DTCO TSA लेख्छौं हैन ल अब भेहिकलको बजेट नम्बर कति हो यो पनि परिवर्तन भएको छ 31121 अब विद्यार्थी मित्रहरु एलएफमा के लेख्नु पर्दैन लेभलमा के लेख्नु पर्दैन अब यो सोर्स बियरिङ अर्गनाइजेसनमा तपाईले GON लेख्नु होला गभर्नमेन्ट अफ नेपाल र टाइप्समा पनि के लेख्नु पर्दैन यो पेमेन्ट मेथडमा तपाईले अब यो चेक लेख्नु होला हैन यहाँ माथि चेकबाट पेमेन्ट गरिएको छ अब अमाउन्ट लेखौं त कति छ यहाँ 1 लाख छ ल लेखौं 1 लाख र यो क्रेडिटमा पनि तपाईले 1 लाख लेख्नु होला अब विद्यार्थी मित्रहरु न्यारेसन तपाईले यही लेख्नु मिल्दैन यो तल ब्रीफ डिस्क्रिप्सन अफ ट्रान्ज्याक्सनमा तपाईले न्यारेसन लेख्नु हो टोटल लेखौं 1 लाख अब यता पनि तपाईले 1 लाख लेख्नु होला 1 लाख ओन्ली लेख्नु होला ल अब न्यारेसनमा तपाईले लेख्नु होला being issued of payment order for making payment of अब तपाईले त्यही मोटरसाइकल लेख्नु होला मोटरसाइकल ल यो नि सक्यो अब यदि
यो मोटरसाइकल हामीले जुन विक्रेताबाट किनेका छौँ त्यो विक्रेताको नाम पनि दिएको बा, त्यो विक्रेताको ब्याङ्क खाता दिएको बा, प्यान नम्बर दिएको बा, तपाईँले यहाँ लेख्नुपर्ने हुन्थ्यो है। यहाँ दिएको छैन, यहाँ लेख्नु परेन। अब प्रिपेयर बायोमा त्यो अगाडिकै जस्तै मिस्टर एक्स लेख्नु होला, अनि पोजिसनमा जुनियर अकाउन्टेन्ट, र यहाँ डेटमा ज्येष्ठ 2 लेख्नु होला है। यहाँ ज्येष्ठ, यहाँ पनि ज्येष्ठ 2 लेख्नु होला। अब यहाँ पनि तपाईँले ज्येष्ठ 2 लेख्नु होला, ज्येष्ठ 2, यहाँ पनि तपाईँले ज्येष्ठ 2 लेख्नु होला। ल यति गरिसकेपछि यो पनि सकियो। अब विद्यार्थी मित्रहरू हामी अर्को क्वेसनमा जान्छौँ है। यो सी नम्बरमा जान्छौँ। ज्येष्ठ 3 मा के लेखेको छ, पेड हाउस रेन्ट ₹48,000। अब यसमा पनि हामी के लेख्छौँ, DRBE हाउस रेन्ट लेख्छौँ, क्रेडिटमा DTCO TSA लेख्छौँ। यदि तपाईँहरू नेपालीमा लेख्दै हुनुहुन्छ भने डे बख घर भाडा क्रे कोलेनिका एकल कोष खाता लेख्नु होला। ल त विद्यार्थी मित्रहरू अब अरू तपाईँले अर्को यस्तै फर्मेट बनाउनु पर्ने हुन्छ। ल नम्बर सीमा अब सुरुमा हामी डिस्ट्रिक्ट एजुकेसन अफिस लेखौँ। अफिस कोड नम्बर यहाँ दिएको छैन, लेख्नु परेन। र एक्सपेन्सेसमा तपाईँले ठिक लगाउनु होला। डेट कति हो, ज्येष्ठ 3। अब मेन जर्नल भाउचर नम्बरमा तपाईँले 003 लेख्नु होला। अब इलेक्ट्रोनिक ट्रान्जेक्सन नम्बरमा केही पनि लेख्नु परेन। अब यहाँ पार्टिकुलरमा तपाईँले DRBE हाउस रेन्ट लेख्नु होला। यो सिरियल नम्बरमा तपाईँले यहाँ सी नम्बर लेख्नु होला हैन। हाउस रेन्टको बजेट नम्बर कति हो, यो पनि परिवर्तन भएको छ, 28142 हो अहिले नयाँ। अब यहाँ क्रेडिटमा के लेख्नु पर्यो, DTCO TSA। ल अब यहाँ सोर्स बियरिङ अर्गनाइजेसन GON लेख्नु होला। पेमेन्ट मेथडमा चेक लेख्नु होला। र डेबिटमा कति छ, हाउस रेन्ट को अमाउन्ट कति पेमेन्ट गरेको छ, 48,000। ल तपाईँले यहाँ 48,000 लेख्नु होला, 48,000। र यहाँ क्रेडिटमा पनि तपाईँले 48,000 लेख्नु होला। अब यहाँ टोटल लेख्नु होला, टोटल 48,000, 48,000। र यहाँ पनि तपाईँले 48,000 लेख्नु होला। र अब टोटल अमाउन्ट इन वर्ड्समा तपाईँले 48,000 ओन्ली लेख्नु होला। अब यहाँ छोटो न्यारेसन लेखिदिनु होला, बिङ issued of payment order for making payment of house rent। ल सक्यो। अब यहाँ पनि यो घर मालिकको इन्फर्मेसन दिएको छैन, यहाँ लेख्नु परेन। यदि दिएको भए हामी यहाँ लेख्थ्यौँ। अब यहाँ तपाईँले के लेख्नु पर्यो, प्रिपेयर बाइमा मिस्टर एक्स, पोजिसनमा जुनियर अकाउन्टेन्ट, सबमिटेड बाइमा मिस्टर वाई, सिनियर अकाउन्टेन्ट, एप्रुभ बाइमा मिस्टर जेड, अफिस चिफ अथवा अफिसर। ल अब यहाँ ज्येष्ठ 3 लेख्नु होला, डेटमा चाहिँ ज्येष्ठ 3। यहाँ पनि तपाईँले ज्येष्ठ 3 लेख्नु होला, ज्येष्ठ 3। यहाँ पनि तपाईँले ज्येष्ठ 3 लेख्नु होला। ल अब यो पनि हामीले सक्यौँ। अब विद्यार्थी मित्रहरू अन्तिम प्रश्नमा जाउँ त के लेखेको छ, ज्येष्ठ 4 मा बट ड्रेस फर स्टाफ ₹50,000। अब DRB ड्रेसेस क्रेडिट DTCO TSA। अथवा तपाईँले नेपालीमा लेख्दै हुनुहुन्छ भने डे बख पोसाक क्रे कोलेनिका एकल कोष खाता लेख्नु होला। ल यसको पनि तपाईँले फर्मेट बनाउनु पर्ने हुन्छ। ल सेपरेट फर्मेट बनाउनु पर्ने हुन्छ। अब यहाँ डी नम्बर लेखौँ। अब यहाँ डिस्ट्रिक्ट एजुकेसन अफिस, अफिस कोड नम्बर यहाँ दिएको छैन। अब यहाँ एक्सपेन्सेसमा तपाईँले ठिक लगाउनु होला। डेट हामी ज्येष्ठ 4 लेख्छौँ, ट्रान्जेक्सनको डेट ज्येष्ठ 4 छ। अब जर्नल भाउचर नम्बर तपाईँले के लेख्नु पर्यो, 004 लेख्नु पर्यो। अब इलेक्ट्रोनिक ट्रान्जेक्सन नम्बरमा केही पनि लेख्नु परेन। अब यहाँ डी नम्बर लेखौँ। अब पार्टिकुलरमा लेखौँ DRBE ड्रेसेस। अनि क्रेडिटमा हामी लेखौँ DTCO TSA। ल अब यसको कोड नम्बर कति हो ड्रेसको, 21121। ल अब यहाँ सोर्स बियरिङ अर्गनाइजेसनमा GON लेख्नु होला। पेमेन्ट मेथडमा चेक लेख्नु होला। ल अब अमाउन्ट कति छ, अमाउन्ट यहाँ हेरौँ त कति छ, 50,000 छ। ल अब यहाँ अमाउन्टमा तपाईँले यो डेबिटमा 50,000, क्रेडिटमा 50,000 लेख्नु होला। यहाँ 50,000 र क्रेडिटमा पनि 50,000 लेख्नु होला। ल टोटल गरिदिउँ, टोटल यहाँ तपाईँले 50,000 लेख्नु होला, 50,000। र यहाँ पनि तपाईँले 50,000 लेख्नु होला। र यो टोटल अमाउन्ट इन वर्ड्समा तपाईँले 50,000 लेख्नु होला, 50,000 ओन्ली। अब न्यारेसन लेखिदिउँ, बिङ issued of payment order for making payment of dress। ल सक्यो।
अब यहाँ पनि तपाईँले प्रिपेयर बाई मिस्टर एक्स लेख्नु होला, सबमिटेड बाई मिस्टर वाई, एप्रुभ बाई मिस्टर जेड, जुनियर अकाउन्टेन्ट, सिनियर अकाउन्टेन्ट, अफिस चिफ। अब ज्येष्ठ कति हो यो 4 हो। ल यहाँ 4 लेखौँ, ज्येष्ठ 4, यहाँ पनि ज्येष्ठ 4 लेखौँ। यति गरेपछि तपाईँको यो के भयो, रेडी भयो। विद्यार्थी मित्रहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? अर्को भिडियोमा म तपाईँहरूलाई एडभान्स ट्रान्जेक्सनहरूको जर्नल भाउचर कसरी तयार पार्ने त्यसको बारेमा जानकारी दिनेछु। आजको भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर गर्न नबिर्सिनु होला। हस्त धन्यवाद। यदि तपाईँहरू एजीटिभीमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै नजिकैको बेल आइकन पनि थिचिदिनु होला। धन्यवाद।